पोखरामा भएको एतीरलाइन्सको विमान दुर्घटनामा उनासत्तरी जनाको मृत्यु भएको पुष्टि भएको छ आइतबार बिहान भएको दुर्घटनामा हालसम्म उनासत्तरी जनाको मृत्यु पुष्टि भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ हालसम्म कोही पनि जीवित भेटिएका छैनन् तीनजना अझै भेटिएका छैनन् ज्यान गुमाउने एघार जनाको शनाखत भएको छ शनाखत हुनेहरूमा निशान्त आचार्य संगीता शाही डाक्टर सुशील श्रेष्ठ डाक्टर सेना दिवाकर दस महिनाका रियान पौडेल अदाकद अलमिया लक्ष्मी पौडेल प्रसिद्धि पौडेल अरुण पौडेल पूर्ण कुमार गुरूङ रहेका छन् यस्तै कोरियन नागरिक यो क्यान गोलको पनि शनाखत भएको छ दुर्घटनास्थलमा खोज तथा उद्धारका लागि सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालन गरिएको छ दुर्घटना भएको विमान चोर साँगो हुँदै आकाशमा असन्तुलित भएर उडेको प्रत्यक्षदर्शीले बताएका छन् स्थानीयहरूले दुर्घटना हुनुभन्दा केही मिनेट अघि मात्रै विमान यसअघि उड्ने बाटोभन्दा फरक बाटोमा उडेको देखिएको थियो मान्छे नै भएर दुर्घटनामा मृत्यु भएका र सङ्कलन भएका सबै सब स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिने भएको छ चार चारजना चालक दलका सदस्य सहित बहत्तर जना रहेका थिए जसमा जना महिला जना पुरुष बालक तीनजना र शिशु तीनजना रहेका प्राधिकरणले जानकारी दिएको छ